कसले सिकायो? हेलो साथीहरु, गुड मर्निङ। मलाई बिर्साउँछन् यो बुढी त के बुद्धि केही बुझ्दिन भन्नु बुढी त केही छैन यसको पेटमा भन्छ। आमै यहाँ भिडियो हेर्ने साथीहरुलाई भनिदिनु नि एक दुईवटा के भन्नु मन छ? भन्दैन मलाई सन्चो छैन मलाई दुःख हुन्छ म भन्दैन। नातिनीहरुलाई आऊ मलाई हेर्न भन्नु नि। अरू भने न बस आयो 4-5 रेनी सिजन मनाइने देखेर रेनी सिजन भन्न त जान्नु हुँदो रहेछ, त्यो त इङ्ग्लिस पो त। केटी हाँस्छन् देखेर फेरि भन्नु त मिलाएर। भात पिउनु पनि होइन थप्दिन। थप्ने होइन भात तिउन होइन भात तिउन होइन म थप्दिनँ भन्दैछिन्। यस्तै भने हाम्रो बुढी त तर रिसको टुप्पी नि होइन आज रिसाइरहेको करन्डिल चाहिँ किन टिपिदिएको भनेको रिसले हेर्नु त आज अनुहारै अर्कै छ। आज के भयो अनुहार रिसाए जस्तो हुनुहुन्छ त? नेल पलिस पाक्न दिनु हुँदैन नि, पाक्ने घेर टिपेर खानु हुन्थ्यो कि अघि मान्छे हुँदैन भन्दै थियो कि उयो हेर्नु। अनि त्यो करन्डिल पाकेर खाने हो नि त। एउटा खान्छ मैले पनि एउटा खाएँ। पाकेको थियो थिएन अन्त अहिले खाने होइन नि त। झरेको थिएन। मैले एउटा खानु हाम्रो बाटोबाट पो खानु पर्छ काँचै हो पाकेको छैन भन्नु पाकेको चाहिँ खानुपर्छ, कालो हुन्छ भित्र कि मिठो गुलियो हुन्छ। पर पनि थियो आउँथे खान्थे जान्थे हो को एक कान बाउन भनेको चाहिँ ए तल पर बाबै ए भडारी बाबै भनेको हुनुहुँदो रहेछ। ल बाई बाई भन्नु नि, मलाई मन पराउनु भन्नु। खुइलेका बुढीलाई के मन पराउनु पर्यो? खुइलेका भन्दैन खुत्तेकी बुढी भन्छन् है। खुट्टेदिनु म त हाँस्नु पर्छ। म त खुट्टेदिनु जवानीले नाप्पेकी भन्छन्, जवानीले नाप्पेकी भन्छन् हो। म त नापेको उहिलेदेखि नापेको। साथीहरू हाम्रो आमाको चाहिँ रिसै कडा हो नि त। अहिले यत्रो बुढी हुनुहुन्छ र कति कडा रिस भनेपछि त्यो पहिला चाहिँ कस्तो हुनुहुन्थ्यो होला आफै सम्झिनु। हेर्नु बिहान त्यो कलिलो गरन्डिल खानु हुँदैन भनेको हेर्नु अहिलेसम्म रिसाइरहेको छिन्। बाई बाई अघि गरेको उयो हेर्नु नि मुख भुँडी दुख्छ नि गरन्डिल बेसी खायो भने त। साइला पनि हेर्न गएकै ए पोल खुसिँदैछ। बाई आमै बाई मुख हेर बाई आमै खोइ बाई भनेको के भनेको कसले सिकायो? अब मारे आमैलाई कसले सिकाउँदैछ? कसले सिकाइ? अनि कसले सिकायो त तपाईँलाई चाहिँ? कहिलेदेखि जानेको भयो? आमैले त सक्ने रहेछन्।